आज असोज 22 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 12 अङ्कले घटेर नेप्से इन्डेक्स 1908 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 1 अर्ब 17 करोड भन्दा थोरै बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ र आज पनि एउटा बियरिश क्यान्डल बनेको छ। हिजोको दाँजोमा चाहिँ अलिकति सानो छ क्यान्डल, 12-13 पोइन्टले बजार गरेको छ भने भोल्युम चाहिँ जुन हिजोभन्दा अगाडि अहिले आइरहेको भोल्युम थियो एज युजुअल त्यही आकारको भोल्युम आएको छ। 1 अर्ब 17 करोड बराबरको कारोबार छ। मार्केट पार्टिसिपेसन घट्दो क्रमै छ। पछिल्लो समय 1 अर्बकै वरिपरि कारोबार आएको देख्न सकिन्छ। अब हामी आजको इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भयो लगतै सुरुवाती चरणमा नै बजार तेज फल भएको थियो र बजार चाहिँ 18-20 पोइन्टले घटिसकेपछि बजार फेरि एकदम राम्रो बाउन्स ब्याक गरेको देख्न सकिन्छ। एकदम बजार चाहिँ माथितिर जाने प्रयास गर्यो तर बजार माथितिर टिक्न सकेन। बढ्नेमा एकोहोरो रूपमा माथि गयो भने जति माथि गइसकेपछि फेरि घट्ने बेला नि त्यही अनुसारै घटेर तल आएको छ। तर जुन आजको लागि लोएस्ट पोइन्ट थियो त्योभन्दा चाहिँ केही माथि नै क्लोज गरेको देख्न सकिन्छ। बजार बढेर 2-4 पोइन्ट हरियो पनि भएको थियो तर त्यो माथि टिक्न सकेन, फेरि तल नै बन्द भएको छ। त्यसरी हिजो आज सुरुमा तेज घटेको बजार बाउन्स गर्ने प्रयास गरे त्यो खासै सफल भएन। सेलरहरू नै हाबी हुँदा फेरि पनि बजार चाहिँ तलतिर गइरहेको अवस्थामा देख्न सकिन्छ। र ट्रेन्ड हेर्छ भने 5 मिनट्स टाइम फ्रेममा बजार एउटा डाउन ट्रेन्डमा थियो र एउटा लेभलमा आएर चाहिँ यो माथितिर एउटा राम्रो पुलब्याक दिएर फेरि पनि तलतिर जान खोजेको प्याटर्नमा देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा 15 मिनट्स टाइम फ्रेममा जब बजारले यो जुन एउटा साइडवेज क्रिएट गरिरहेको थियो त्यो लेभललाई ब्रेक गरिसकेपछि बजार शार्प फल डाउन भएको थियो र एउटा लेभलमा आइसकेपछि बजार माथितिर जाने प्रयास गरेको थियो तर त्यो खासै माथितिर जान सकेन। अगाडिको रिसेन्ट हाई पनि पार गर्न सकेन र बजार चाहिँ फेरि पनि तलतिरै घट्दो क्रममा रहेको हामी देख्न सक्छौँ। र बजारमा ट्रेन्ड हेर्ने भने 15 मिनट्स टाइम फ्रेममा डाउन ट्रेन्डको च्यानल छ। माथि टपबाट हेर्ने भने बजारले चाहिँ लोवर हाई र लोवर लोको क्लियर बियरिश ट्रेन्डको चार्ट प्याटर्न चाहिँ फर्मेसन गरेको देख्न सकिन्छ। र यदि बजार आगामी दिनमा माथितिर जान्छ भने अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ बजार यहीँबाट यसरी तलतिर जाला जस्तो देखिएको छ। तर यदि बजार नेक्स्ट माथि जाने भने अहिले यतिखेरसम्मको लागि चाहिँ हामीले हेर्दाखेरि यदि बजार माथि जाने भने बजारले चाहिँ कम्तीमा पनि यो जुन अगाडिको यो साइडवेजको हाई छ भन्न खोजेको 15 मिनटको लागि जुन एउटा हाई पोइन्ट छ यो हाईलाई चाहिँ पार गरेर माथि गयो भने मात्र हामी चाहिँ बजार माथितिर जान्छ कि भनेर आशावादी हुन सक्छौँ। अहिलेको लागि चाहिँ क्लियर डाउन ट्रेन्डमा छ र चार्ट हेर्दाखेरि अन्तिमसम्म हेर्दाखेरि बजार क्लियर घट्दो क्रममा रहेको देख्न सकिन्छ। आवरली टाइम फ्रेममा अगाडिको लोलाई ब्रेक गरेर बजार चाहिँ अर्को लोको खोजीमा गएको देख्न सकिन्छ र अझै अहिलेसम्म यो लो पोइन्ट चाहिँ कन्फर्म भइसकेको छैन। बजारले जस्ट आज चाहिँ एउटा जुन सुरुवाती चरणमा घट्यो दोस्रो क्यान्डलमा थोरै माथि गएर तेस्रो चौथो क्यान्डल साइडवेजमा बसेको छ। ओभरअलमा आजको दिनमा चाहिँ साइडवेज रहेको छ तर ट्रेन्ड भने यो लोको दाँजोमा चाहिँ यतापट्टि लोवर लो फर्मेसन गइसकेको हुनाले बजार चाहिँ डाउन ट्रेन्डमै छ। यदि बजार माथितिर गइहाल्यो भने पनि जबसम्म बजारले 2040 पार गर्दैन तबसम्म चाहिँ बजार स्टिल डाउन ट्रेन्डमै रहनेछ भनेर हामीले हेर्न सक्छौँ। अहिले तत्कालीन सम्ममा हामीले हेर्छौँ भने बजार चाहिँ तलतिर गइरहेको प्याटर्न देखिन्छ। कुनै पनि रिभर्सल माथितिर गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिएको छैन र बजार यदि माथि गइहाल्यो भने जस्ट माइनर पुलब्याक दिएर फेरि पनि यो हिसाबले बजार अहिले तलतिरकै प्याटर्नमा देखिन्छ। माथि गइहाल्यो भने पनि यसरी केही पुलब्याक दिएर अल्टिमेटली तलतिर नै जाने खालको प्याटर्न चाहिँ हामी बुझ्न सक्छौँ। किन यस्तो भनेको तलतिर जान्छ भनेर यतापट्टिको लोको दाँजोमा यतापट्टि अर्को नयाँ लो भने फेरि यो लोलाई ब्रेक गरेर अर्को लोवर लोको खोजीमा गएको हुनाले डाउन ट्रेन्डको च्यानल भएको हुनाले हामी तलतिरको लागि बायस भएर एनालाइसिस गर्न सक्छौँ। त्यसै गरी डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा नेप्सेमा आज पनि एउटा बेरिश क्यान्डल बनेको छ। हिजोको क्यान्डलभन्दा आज तलै छ क्यान्डल। सो आजको क्यान्डलले डाउन ट्रेन्ड कन्टिन्युएसन इन्डिकेट गर्छ र तल आउने क्रममा अब बजारले चाहिँ एउटा पोसिबल जस्ट एउटा जुन हिसाबले अगाडि एउटा पुलब्याक माइनर पुलब्याक दिइरहेको थियो त्यही टाइपको एउटा सानो पुलब्याक भए पनि यो 1877 देखि 1837 को लेभलबाट चाहिँ यसरी दिन्छ कि भनेर हामीले नसक्यो। यो लेभलबाट पनि जस्ट माइनर पुलब्याक मात्र आउने हो र अल्टिमेटली बजार चाहिँ फेरि यो लेभलमा ब्रेक गर्दै तलतिर जान सक्ने पोसिबिलिटीलाई चाहिँ नकार्न मिल्दैन भन्ने कुरालाई हामीले
अगाडि हेर्नुपर्ने हुन्छ र यो लेभलमा पनि मैले हजुरहरूलाई सेयर गरेको थिएँ बजार यही लेभल 1920 देखि 1950 को लेभलबाट माथितिर गए पनि जबसम्म 2050 पार गर्दैन तबसम्म बजार अरू टार्गेट सेट गर्नै मिल्दैन 2050 पार गरे पनि बजार अल्टिमेटली माथितिर गएर 2050 पार गरे पनि आइदर 2072 देखि 2094 अथवा 2150 देखि 2200 कुनै पनि लेभलबाट बजार चाहिँ यसरी फेरि तलतिर नै आउने हो भन्ने कुरा चाहिँ मैले हजुरलाई सेयर गर्ने गर्थेँ तर बजारले चाहिँ यो लेभललाई नै पार गरेन सो माथितिरको टार्गेट हिट भएन बजार फेरि तलतिर आइरहेछ योलो अझै पनि कन्फर्म भएको छैन र बजारले चाहिँ अब जबसम्म 2040 पार गर्दैन तबसम्म चाहिँ अघि जुन माथिको अगाडिको टार्गेट थियो त्यो टार्गेट स्टिल पनि एचिभ गर्नको लागि चाहिँ 2040 पार गर्न पर्ने हुन्छ अब 2050 को पोइन्ट चाहिँ 2040 मा सेट भएको छ सो यदि बजार 2040 पार गर्यो भने बल्ल माथितिरको टार्गेट अहिले चाहिँ तलतिरको च्यानल भएको हुनाले बजार तल आएपछि बजारले कता सपोर्ट लिएला भन्ने कुरा चाहिँ हामीले चासोको तरिकाले महत्त्वपूर्ण तरिकाले हेर्नुपर्ने हुन्छ र बजार चाहिँ अहिले क्लियर डाउन ट्रेन्डको च्यानल भएको हुनाले कुनै पनि पोइन्ट्सलाई बजारले चाहिँ यदि कुनै पनि लेभलमा आएपछि बजारले लोअर टाइम फ्रेममा अप ट्रेन्डको च्यानल क्रिएट गर्छ भने त्यसपछि मात्र इन्ट्रीको लागि चाहिँ राम्रो हुन सक्छ अहिले तत्काल चाहिँ ट्रेडरहरूको लागि पनि तत्काल सेटअप चाहिँ नबनिसकेको बुझ्न सकिन्छ यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने त्यही पनि अहिले डिस्काउन्ट चलिरहेको छ सो यदि हजुर डिस्काउन्टेड फीमा चाहिँ सो कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला 9863805867 यो नम्बरमा चाहिँ कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ अब कन्क्लुजन तर्फ जाउँ 5 मिनट्स टाइम फ्रेममा बजार चाहिँ केही माथितिर पुल ब्याक गए पनि बजार फेरि तत्काल तलतिर झरिसकेको छ सो डाउन ट्रेन्डको च्यानल देखिएको छ त्यसैगरी 15 मिनट्स टाइम फ्रेममा पनि बजार क्लियरली डाउन ट्रेन्डमा छ यो लो नै कन्फर्म भइसकेको छैन बजार लोको खोजीमा नै रहेको देख्न सकिन्छ त्यसैगरी आवरेज टाइम फ्रेममा आजको बजार साइडवेज बसे पनि डाउन ट्रेन्डकै च्यानल छ तलतिर गएको अवस्थामा हामी देख्न सक्छौँ भने डेली टाइम फ्रेममा आज एउटा बेयरिश क्यान्डल बनेको छ सो हिजोको क्यान्डलको कन्टिन्युसन र आजको क्यान्डलले पनि फर्दर तलतिर बजार जान सक्ने इन्डिकेट हामी गरेको बुझ्न सक्छौँ हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला भिडियो मन परेको छ उपयोगी भएको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु हवस् त धन्यवाद नमस्ते